विक्रम सम्वत 1968 सालमा राजा पृथ्वी वीर विक्रम शाहको अचानक मृत्यु भएपछि युवराज त्रिभुवन शाह नेपालका राजा भए। राजा हुँदा त्रिभुवन केवल 5 वर्षका मात्र थिए। सानैमा राजा बन्ने सौभाग्य पाएका त्रिभुवनले आफ्नो जीवनको धेरै जसो समय राणाहरूको ज्यादतीमा नै बिताए। अन्ततः उनले राजगद्दीको बाजी राखेर राणा शासकहरूलाई झुक्काई भारतको राजधानी दिल्लीतिर लागे। यहीँबाट राणा शासनको अन्त्य हुन गयो। यसपछि राज संस्था एक शक्तिशाली अंग बन्न गयो। नेपालमा प्रजातान्त्रिक सरकारको आगमन भयो। तर राजा त्रिभुवनको पालामा बनेका प्रजातान्त्रिक सरकारहरूले जनताहरूको चाहना पूरा गर्न सकेन। दलहरूको आपसी झगडाले देशलाई अस्तव्यस्त बनाइदियो। शिशु प्रजातन्त्रको नाममा जे पनि गर्न मिल्छ भन्दै राजनीतिक दलहरू सरकार बनाउन र ढाल्नमा नै व्यस्त रहन थाले। यस्तै समयमा राजा त्रिभुवनको स्वास्थ्य पनि नराम्ररी बिग्रन गयो। अन्ततः नेपालको पहिलो प्रजातान्त्रिक शाह वंशीय राजा त्रिभुवन शाहको स्वास्थ्य स्थिति नाजुक बन्दै गएपछि उनलाई युरोपमा लगी उपचार गर्न सल्लाह दियो। राजा त्रिभुवनलाई वास्तवमा के भएको थियो? उनी कसरी युरोपतिर लागे? तत्कालीन समयमा नेपालमा राजकीय अधिकार कसलाई दियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि यहाँहरूले उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2007 सालमा मोहन शमशेरको नेतृत्वमा बनेको संयुक्त सरकार लामो समयसम्म चल्न सकेन। अन्ततः विक्रम सम्वत 2008 साल कार्तिक 26 गतेका दिन प्रधानमन्त्री मोहन शमशेरले राजीनामा दिए। यसपछि मातृका प्रसाद कोइराला नयाँ प्रधानमन्त्री बने। मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेको 1 महिना पछि नै अर्थात विक्रम सम्वत 2008 साल मंसिर महिना ताका राजा त्रिभुवनको छातीमा निकै ठूलो समस्या देखिन थाल्यो। राजाको मुटु सम्बन्धी रोग भएको यकिन भएपछि उनलाई उपचारको लागि भारतको बम्बई लगियो। उपचारको क्रममा त्यहाँ केही समय बसी उनी नेपाल फर्किए। यसको 1.5 वर्षपछि अर्थात विक्रम सम्वत 2010 सालतिर राजा त्रिभुवनको स्वास्थ्यमा पुनः समस्या देखिन थाल्यो। उनलाई स्वास्थ्य परीक्षणको लागि पुनः भारतको कलकत्ता लगियो। यही सालको मध्यतिर राजालाई फेरि एकपल्ट हृदयघात भयो। यसपछि उनले कलकत्तामा नै 2 हप्तासम्म बसेर आफ्नो रोगको उपचार गराए। तर भारतमा राम्ररी उपचार हुन नसकेपछि उनलाई युरोप जान सल्लाह दियो। विक्रम सम्वत 2010 साल असोज 24 गतेका दिन बम्बईबाट पानीजहाज मार्फत राजा त्रिभुवन युरोपतिर प्रस्थान गरे। युरोपमा इटलीको नेपल्स स्थित इन्टरनेशनल अस्पताल र स्विट्जरल्याण्ड स्थित क्यान्टन अस्पतालमा स्वास्थ्य उपचार गराएर उनी पुनः नेपाल फर्किए। युरोपमा स्वास्थ्य उपचार गराएर आएपछि राजा त्रिभुवनलाई अब ठिकै हुने अनुमान सबैले गरेका थिए। तर विक्रम सम्वत 2011 साल जेठ महिना सुरु भएदेखि नै राजा त्रिभुवनको स्वास्थ्यमा प्रतिकूल असर देखिन थाल्यो। राजा त्रिभुवनलाई फेरि एकपल्ट हृदयघात भयो। यसरी स्वास्थ्य स्थिति निकै गम्भीर बन्दै गएपछि कलकत्तामा रहँदा राजा त्रिभुवनका चिकित्सक रहेका डाक्टर एडमन्ड रोनललाई काठमाडौँ बोलाउने तरखर गरिन थाल्यो। यसपछि डाक्टर रोनाल्ड कलकत्ताबाट विशेष वायुयानद्वारा जेठ 24 गते बेलुकी काठमाडौँ आइपुगे। उनी आइपुग्ने बित्तिकै राजा त्रिभुवनको स्वास्थ्य उपचारको लागि विभिन्न परीक्षणहरूमा खटिए। डाक्टर रोनाल्ड आएको 2 दिनपछि उनले राजाको हृदयको स्थितिमा केही सुधार देखिए तापनि शारीरिक अवस्था भने निकै कमजोर रहेको बताए। राजा त्रिभुवनको स्वास्थ्य स्थिति बारे डाक्टर रोनाल्डका विज्ञप्तिहरू गोरखा पत्रका हरेक अंकहरूमा प्रकाशित भइरहे। यति हुँदाहुँदै पनि राजाको स्वास्थ्यमा खासै प्रगति हुन सकेन। राजा त्रिभुवनको अवस्था झन बिग्रदै गयो। विक्रम सम्वत 2011 साल जेठ 30 गते सोमबार बिहानै प्रधानमन्त्रीको निजी सचिवालयले एउटा विज्ञप्ति प्रकाशित गर्यो। सो विज्ञप्तिमा राजा त्रिभुवनको अस्वस्थताका कारण मौसुबको गाथमा आराम नभएसम्म कुनै पनि भोज पार्टी
अथवा उत्सव इत्यादिमा सामेल नहुने भनी जानकारी गरायो। यसका साथै यही विज्ञप्ति मार्फत सबैसँग प्रधानमन्त्रीज्यूलाई यस्ता उत्सवहरूमा निमन्त्रणा पठाउन कष्ट नगर्नुहोला भनी अनुरोध पनि गरियो। यसपछि आम जनताहरू राजाको स्वास्थ्य स्थितिको बारे यकिन नभए तापनि उनीहरूले राजाको अवस्था निकै जटिल बन्दै गइरहेको भनी अनुमान गर्न थाले। जेठ 31 गते पनि राजा त्रिभुवनको लागि कष्टकर नै रह्यो। उनी रातमा निदाउन नै सकेनन्। असार 1 गतेका दिन डाक्टर रोनाल्डले आफ्नो विज्ञप्तिद्वारा राजा त्रिभुवन गत राति राम्ररी सुतेको तर उनको अवस्थामा खासै परिवर्तन नभएको जनाए। यसरी दिन प्रतिदिन राजा त्रिभुवनको बारेमा गम्भीर खबरहरू सुनिन थालेपछि प्रधानमन्त्री लगायत कतिपय संघ संस्थाहरूले राजाको सुस्वास्थ्यको कामना गर्दै विभिन्न मन्दिरहरूमा गई पूजाआजा गर्न थाले। अन्य कतिपय संस्थाहरूले राजाको गाँथमा आराम नभएकोमा ठूलो चिन्ता प्रकट गर्दै मौसुदको शीघ्र स्वास्थ्य लाभको लागि हार्दिक कामना व्यक्त गरे। राष्ट्रिय प्रजा पार्टी, नेपाली कांग्रेस, नेपाल प्रजा परिषद लगायतका राजनीतिक दलहरूले पनि राजा त्रिभुवनको अस्वस्थतामाथि गम्भीर चिन्ता प्रकट गर्दै मौसुदको चिरायु र आरोग्यका लागि शुभकामना प्रकट गरे। विक्रम सम्वत 2011 साल असार 7 गते दिउँसो तत्कालीन पश्चिम बंगालका मुख्यमन्त्री डाक्टर विधान चन्द्र राय कलकत्ताबाट राजा त्रिभुवनको स्वास्थ्य स्थिति बुझ्न काठमाडौँ आए। मुख्यमन्त्री डाक्टर विधान चन्द्र पनि एक वरिष्ठ चिकित्सक थिए र उनीसँग एक वरिष्ठ हृदय रोग चिकित्सक पनि आएका थिए। उनीहरूले डाक्टर रोनाल्डसँग मिलेर राजा त्रिभुवनको पुनः स्वास्थ्य परीक्षण गरे र उपचारको विषयमा बृहत छलफल गरे। यसका साथै मुख्यमन्त्रीले राजाको गहन परीक्षणको लागि कलकत्ता ल्याउन सल्लाह पनि दिए। तर मुख्यमन्त्रीले राजाको शारीरिक अवस्था साह्रै नाजुक देखिएकोले केही आराम भएपछि मात्र कलकत्ता ल्याउन उपयुक्त हुने विचार व्यक्त गरे। यसपछि उनी सोही दिनको बेलुकी नै कलकत्तातिर फर्किए। राजा त्रिभुवनको स्वास्थ्य अवस्थामा उतार चढाव आइरह्यो। शारीरिक र मानसिक रूपमा राजा निकै दुर्बल बन्दै गए। नियमित परीक्षण गरिरहेका डाक्टर एडमन्ड रोनाल्डले राजा त्रिभुवनको स्वास्थ्य स्थिति कुनै दिन राम्रो र कुनै दिन निकै नाजुक भइरहेको बताए। असार 11 गतेका दिन राजाको श्वास प्रश्वास क्रियामा पनि समस्या देखिन थाल्यो। यसरी राजा त्रिभुवनको स्वास्थ्य स्थितिमा खासै सुधार भएको थिएन। बिस्तारै राजाको शारीरिक दुर्बलता पनि बढ्दै गयो। राजासँग बाह्य व्यक्तिहरूलाई भेट गर्न पुरै निषेध गर्यो। तर राजाको स्वास्थ्यप्रति चिन्तित रहँदै डाक्टर एडमन्ड रोनाल्ड भने दिन रात नभनी राजाको उपचारमा खटिरहे। राजा यस्तै अवस्थामा रहँदा विक्रम सम्वत 2011 साल भाद्र 19 गते राति 1:39 राजा त्रिभुवनका दिदी अधिराज कुमारी लक्ष्मी राज्यलक्ष्मीको निधन भयो। उनी पृथ्वी वीर विक्रम शाहका माहिली रानी लक्ष्मी दिव्येश्वरी तर्फकी जेठी छोरी थिइन्। विक्रम सम्वत 1952 सालमा जन्मेकी लक्ष्मी राज्यलक्ष्मीको विवाह जनरल केशर शमशेर जबरासँग विक्रम सम्वत 1960 सालमा भएको थियो। विक्रम सम्वत 2010 सालको पौष महिनामा रगत बमन गर्ने रोगले ग्रसित भएपछि उनी उपचारको लागि कलकत्ता गएकी थिइन्। त्यहाँ उपचार गर्दा केही विषेक भएपछि उनी नेपाल फर्किइन्। तर विक्रम सम्वत 2011 साल भाद्र महिनाको 17 गते अचानक सोही रोगले च्याप्न थालेपछि उनको 19 गते राति नै मृत्यु भयो। यसपछि उनको पार्थिव शरीरलाई पशुपतिको आर्यघाटमा अन्त्येष्टि गरियो। राजा त्रिभुवनको सहोदर दिदी लक्ष्मी राज्यलक्ष्मीको निधनमा राष्ट्रिय झण्डा आधा झुकाउनको साथै काठमाडौँ, भक्तपुर र ललितपुरका सबै सरकारी अड्डाहरूलाई बिदा दिएको थियो। निकै लामो समयसम्म राजा त्रिभुवनको स्वास्थ्यमा कुनै प्रगति नभएपछि उनलाई विभिन्न विशेषज्ञहरूले थप उपचारको लागि युरोप जान सल्लाह दिए। यसपछि राजा पनि आफ्नो उपचारको लागि पुनः एकपल्ट युरोप जान तयार भए। युरोप जाने क्रममा उनले आफ्नो अनुपस्थितिमा दैनिक काम कारबाही नरोकियोस् भनी राजकीय परिषदको गठन गरे। सो परिषदमा उनका 3 जना छोराहरू क्रमशः महेन्द्र, हिमालय र वसुन्धरालाई राखेर 3 सदस्यीय परिषद गठन गरे। सो परिषदलाई
एक विशेष अधिकार पनि दियो। तर परिषदले गर्ने काममा प्रधानमन्त्रीको सहमति हुनुपर्ने तोकियो। प्रधानमन्त्रीको सहमतिमा मन्त्री हटाउन र नियुक्त गर्ने अधिकार दिएको भए तापनि वैदेशिक मामिला सम्बन्धी अन्तिम निर्णय गर्ने अधिकार भने दिइएन। यसपछि विक्रम सम्वत 2011 साल असोज महिनाको तेस्रो हप्तातिर उनी कलकत्तातर्फ प्रस्थान गरे। राजा त्रिभुवनको युरोप यात्राको लागि विदाई गर्न तत्कालीन नेपालको प्रधानमन्त्री मातृका प्रसाद कोइराला पनि विक्रम सम्वत 2011 साल असोज 28 गते बिहानै विमानद्वारा कलकत्तातिर लागे। कलकत्तामा मातृका प्रसाद कोइराला र भारतको प्रधानमन्त्री नेहरूसँग राजा त्रिभुवनको भेट भयो। कलकत्तामा रहँदा राजालाई उपचारको लागि अमेरिका जान सुझाव दिएको थियो, तर राजाले पहिले स्विट्जरल्याण्ड जाने र त्यहीँका डाक्टरहरूको थप सल्लाहमा मात्रै कतै जाने योजना रहेको बताए। त्यसपछि उनीहरू कार्तिक 11 गते भारतको बम्बईतिर लागे। राजा त्रिभुवनको युरोप सवारीको लागि बम्बईतिर प्रस्थान गरेपछि प्रधानमन्त्री मातृका प्रसाद कोइराला कार्तिक 12 गते दिउँसो 12 बजेतिर विमानद्वारा विराटनगर आइपुगे। यसको अर्को दिन अर्थात् कार्तिक 13 गते दिउँसो उनी राजधानी फर्किए। प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई स्वागत गर्न गौचर हवाई अड्डामा रक्षा मन्त्री जनरल केशर शमशेर, वन मन्त्री नारद मुनि थुलुङ तथा सरकारी उच्च पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। विक्रम सम्वत 2011 साल कार्तिक 14 गतेका दिन राजा त्रिभुवन उनका दुवै रानीहरू कान्ति राज्यलक्ष्मी देवी र ईश्वरी राज्यलक्ष्मी देवी, कान्छा छोरा वसुन्धरा, सैनिक सचिव योग विक्रम राणा लगायतका अन्य केही सहयोगीहरूका साथ युरोपतर्फ जान बम्बईको विमानस्थलमा पुगे। राजा त्रिभुवनलाई विमानस्थलको धावन मार्गमा राखिएको विमानसम्म पुग्न एउटा विशेष गाडीको व्यवस्था गरिएको थियो। सो गाडीमा उनका आवश्यक सामान राखिएको झोला लगायत अन्य केही सामग्रीहरूको साथमा 2 अक्सिजन सिलिन्डर समेत लगिएको थियो। राजा त्रिभुवनलाई मेचको सहारामा नै विमान चढाइयो। यसरी राजा त्रिभुवन र उनको समूह विमानस्थल पुगेको 15 मिनेट पछि नै एयर इन्डिया इन्टरनेसनलको विमानले उडान सुरु गर्यो। उपचारको लागि राजा त्रिभुवन बम्बईबाट काइरो, काइरोबाट इटलीको रोम र रोमबाट स्विट्जरल्याण्डको जुरिकमा पुग्ने योजना रहेको थियो। सोही योजना अनुसार विक्रम सम्वत 2011 साल कार्तिक 21 गतेका दिन राजा त्रिभुवन र उनको समूह स्विट्जरल्याण्डको जुरिकमा पुगे। यसपछि जुरिकमा राजा त्रिभुवनको के कस्तो उपचार भयो? के उनको उपचार सफल भयो? उनको मृत्यु कहिले भयो? राजा त्रिभुवनको निधन भएपछि उनको पार्थिव शरीरलाई नेपाल कसरी ल्याइयो? यस बारे अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौं। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।